Hello, what is up guys, welcome back to my another vlog. आज चाहिँ म चाहिँ मेरो नयाँ GoPro चाहिँ यसो ट्राई हान्दिउँ न भनेको है। खासै महँगो GoPro त हैन, त्यही पनि फर्स्ट अफ अल सुरुमा अफोर्ड गर्न सक्ने यो। आई होप भ्लगिङमा राम्रो हुँदै गयो भने चाहिँ म अरु GoProहरु पनि हाल्छु। फर्स्ट अफ अल चाहिँ यसैबाट ट्राई गर्नु पर्यो भनेर। अब म सिधै एउटा कन्टेन्टहरु पनि बनाउने प्लान छ। कन्टेन्ट भन्नाले कमेडी भिडियोहरु, सर्ट भिडियोहरु बनाउने प्लान छ। अब चाहिँ कस्तो हुन्छ हेरौँ। सर जान्छु अनि गएर अनि त्यही हो गाइजहरु चाहिँ सपोर्ट गर्नु पर्यो, लाइक शेयर सब्स्क्राइब सब दिनु पर्यो। अब चाहिँ म चाहिँ जान्छु मेरो साथीलाई लिन। फर्स्ट अफ अल मेरो साथीलाई लिन जान्छु के त्यसको ब्याङ्कमा थोरै काम छ रे। अनि त्यस पछाडि अब त्यही अनुसारले गर्नुपर्छ। ब्याङ्कमा काम सकेर अनि टक्क यो भिडियो एडिट गरेर अलि बेलुकी हाल्छु म। यो म चाहिँ दामी ब्रिज दामी छैन हैन, देखेको छैन गोप्रोमा। फर्स्ट टाइम हो है। अब एङ्गलहरु कसरी मिलाउने आइरन नो त्यही हो केटाहरु। बाटो चाहिँ पोखराको चाहिँ बेस्तै अप्ठ्यारो भयो कि किन हो यो के खानु यो मुनिहरु के हाल्ने क्या त्यो पाइपहरु बिछाउने गर्दाखेरि बाटोहरु बेस्तै खराब भयो। अनि केही छैन, चिलमा जाने हो। अझै म चाहिँ केआइसी पुलमा हो केटाहरु। केआइसी पुल मान्छेको नामबाट राखेको पुल। यता यो साइड छ नि, यो साइड गयो भने चाहिँ लामाचौर जान्छ। म चाहिँ अब यता पुल छ कि भलाङको पुलतिर जाँदैछु। हेलो हाउ आर यु? आर यु गुड? भागिरा आएर आउनेलाई जहिले यहीँको यहीँ नभएर कहाँ बस्छ नि होइन। ल आइयो आज गर लुकिङ गुड। काजीब्रोले गिटार पनि भन्छ, गिटार ल्याइदिएको। ए मा कसम यार भाइ। काजीब्रो ओ काजीब्रो ओइ मा खुट्टा ठोक्यो म। हाँ बैंकभित्र बैंक छ के को लागि हेरेर खास त्यो भन्नाले एउटा डलर पठाइदिन्छ अनि तैँले कन्भर्ट हान्ने। काजीब्रो एक दिन त साइक्लिङ गरेर भिडियो हालौँ न। हुन्न र होइन खै 300-400 होला नि। हामी सब खाइन्छ त केटाहरू। हेर यहाँ राटो बोलेको के बोलेको नि यहाँ पोखराको यहाँको बगरको चप चाहिँ एकदम सबभन्दा फ्रेस हो कि हैन, एकदम स्विट ताजा एकदम। के गर्छ माका भोसरा यहाँ रोकिदिउँ होइन सोध न।
फाइनल्ली हामीले चप खाएर निक्लिसकेको छ। अनि प्लस अब आजको यो गोप्रो टेस्ट प्लस अब हल्का हल्का भ्लग पनि बन्द गर्छौँ होइन। गाइजहरूलाई मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब सब थोक दिनु होला। भ्युवर्स चाहियो कि धेरै सपोर्ट गरिदिनु। सुरुमा माया कसम कहिले सपोर्ट गरिदिनु यार। त्यही होला। सी यू गाइज है। ल बाई बाई बाई।